आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 35औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको आफ्नो फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ अनि सधैँझै iOS र एन्ड्रोइडको पडकास्टमा पनि। आज मे महिनाको पहिलो दिन अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस। सन् 1886 मा श्रमिकहरूले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै गरेको आन्दोलन सफल भएको दिनको सम्झनामा मनाइने यो दिवस यसपालि संसारभर कतै खासै रौनकताका साथ मनाइएन, किनकि कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण सबैभन्दा बढी मजदुरहरू प्रभावित भएका छन्। संसारभर करोडौंको जागिर गुमेको छ। नेपाल जस्तो आर्थिक अवस्था कमजोर भएका मुलुकमा मजदुरहरू भोक भोकै पर्ने अवस्था सिर्जना भएको छ। 1 महिनाभन्दा लामो लकडाउनका कारण नेपालकै अर्थतन्त्र पनि चौपट भएको छ। निजी कम्पनीहरूले मजदुरहरू निकाल्न थालेका छन्। काम गरिरहेकाहरूको पनि ज्याला कटौतीका योजना आउन थालेका छन्। संक्रमण बढ्ने र लकडाउनको अवधि लम्बिने जाँदा रोजगारीका अरू अवसरहरू गुम्ने खतरा पनि छ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूको पनि ठूलो संख्यामा रोजगारी गुमेर स्वदेश फर्किने सम्भावना छ। यी सबै घटनाक्रमले आगामी दिनमा नेपालमा बेरोजगारीको संख्या वात्तै बढ्ने तस्बिर देखिसकेको छ। यस्तो अवस्थामा हाम्रा सरकारी संयन्त्रहरूले कसरी यो संकटबाट पार लगाउने भन्ने कुनै योजना बनाइसकेका छैनन्। राजनीतिक दल, तिनका नेता, मजदुर संघ संगठनहरू समेतको यसतर्फ व्यापक ध्यान गएको देखिँदैन। भलै आज मे 1 को औपचारिकता पूरा गर्दै नेताहरूले मजदुरहरूलाई सम्झेका चाहिँ छन्। समग्रमा अहिले मजदुरहरूको अवस्था कस्तो छ? मजदुरहरू समस्यामा परिरहेका बेला सरकारले के गर्नुपर्छ? विदेशमा रहेका नेपालीहरू जागिर गुमाएर फर्कँदा यहाँको श्रम बजारमा कस्तो भार पर्छ? मजदुर वर्गका लागि कस्तो प्याकेज ल्याउनुपर्छ? रोजगारी सृजनाका लागि आउँदा दिनमा कसरी अगाडि बढ्नुपर्छ? अथवा सरकारले कस्ता योजनाहरू ल्याउनुपर्छ? यस्तै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ श्रम तथा रोजगार विज्ञ डाक्टर गणेश गुरुङ, वैदेशिक रोजगारीमा गएका महिलाहरूको हक हितमा काम गर्ने संस्था पौरखीकी अध्यक्ष मन्जु गुरुङ र श्रमिक आन्दोलनको पृष्ठभूमि बढाउनुभएका नेकपाका सांसद डाक्टर बिन्दा पाण्डे। तपाईहरु सबैलाई म आजको टफ टक फ्रम होमको 35औं अङ्कमा स्वागत गर्छु। धन्यवाद। धन्यवाद। म सबैभन्दा पहिले मन्जु गुरुङजीबाट जान चाहन्छु। मन्जुजी, तपाईँ पर्टिकुलरली विदेशमा बसेका महिलाहरूलाई उद्धार गर्ने कार्यमा लामो समयदेखि सक्रिय हुनुहुन्छ। आजको दिन त यस्तो व्यथिति आइलाग्यो कि कोरोनाकै कारण, यो भाइरसका कारण धेरै नेपाली मजदुरहरू अलपत्र परेका छन्। त्यसमा पनि केही महिलाहरू, विशेष गरी महिला श्रमिकहरूको अवस्था के छ, यो कसैले ध्यान नदिएको पक्षमा बढ चर्चा सुरु गरौँ। प्रश्नको लागि धेरै धेरै धन्यवाद। आज मे 1 विश्वभरि रहेका र नेपालभित्र रहेका मजदुरहरूलाई सम्मान गर्दै, तिनीहरूको योगदानलाई सम्मान गर्दै म आफ्नो कुराहरू राख्न चाहन्छु। विशेष गरेर वैदेशिक रोजगारमा जाने युवाहरू, त्यसमा पनि महिला कामदारहरू र अधिकांश नेपाली महिला श्रमिकहरू चाहिँ घरेलु कामदारमा जानुहुन्छ र अहिले नेपाल सरकारले घरेलु कामदारमा जाने कामदारहरूलाई उमेरको हदबन्दी र प्रतिबन्ध लगाएको कारण नेपाली महिलाहरू वैदेशिक रोजगारमा जाँदा अभिलेखबद्ध नभइकन विभिन्न अवैधानिक बाटोबाट जोखिमपूर्ण रूपमा बाध्यात्मक अवस्थामा वैदेशिक रोजगारमा गइरहनु भएको अवस्था छ। यो अवस्थाबाट हामी सबैलाई जानकारी नै छ। यसरी जाने महिला कामदारहरू बढी जोखिममा छन्। उहाँहरू किनभने घरभित्र काम गर्नुहुन्छ र कुन देशमा कति महिला कामदार कस्तो अवस्थामा काम गरिरहनु भएका छन् भन्ने कुरा नेपाल सरकारलाई थाहा छैन, किनभने उनीहरू अभिलेखबद्ध नभएको कारणले। यताबाट वैदेशिक रोजगारमा जाँदाखेरि नेपालबाट श्रम स्वीकृति नलिकन जाने, यसरी श्रम स्वीकृति नलिकन जाने हुँदा नेपाल सरकारको उहाँहरू कुनै पनि अभिलेखमा हुनुहुन्न। तर पनि ती महिला कामदारहरूले आफ्ना परिवार धान्नको लागि, आफ्नो बालबच्चाको शिक्षा स्वास्थ्यको लागि चाहिँ उहाँहरू काम गरिरहनु भएको छ र उहाँहरूले चाहिँ आफ्नो परिवारको आर्थिक अवस्थालाई
सुधार्नको लागि योगदान पनि दिइरहेको छ। 11% रेमिटेन्सको कुल रेमिटेन्सको 11% योगदान महिला कामदारले दिएको विभिन्न अध्ययनहरूले पनि देखाएको छ। यो सन्दर्भमा अहिले यो विश्वभरि हामी यो कोभिड-19बाट आक्रान्त भएको अवस्थामा चाहिँ महिला वैदेशिक रोजगारमा जाने महिलाहरूको गन्तव्य मुलुकमा कस्तो अवस्था छ भन्ने कुरा चाहिँ बढी चासोको विषय हुन्छ जस्तो मलाई लाग्छ। अधिकांश महिलाहरूलाई एक त सूचनामा पहुँच छैन, विश्वमा के भइरहेको छ, यो महामारीले विश्वमा कस्तो किसिमको असर परिरहेको छ भन्ने कुरा उहाँहरूलाई सूचनामा उहाँहरूलाई जानकारी छैन। यसको सिभियरिटी, यसको चाहिँ जोखिमता, यसले हाम्रो मानव स्वास्थ्यमा कस्तो असर पार्छ भन्ने कुरा उहाँलाई जानकारी छैन। र यदि उहाँहरूलाई यो के अरे महामारीले अथवा यो रोगले समायो भने चाहिँ कहाँ गएर उपचार गर्ने भन्ने कुरा, उपचारमा पनि पहुँच छैन। अनि अर्को कुरा चाहिँ एउटा दुःखद घटना हाम्रो युएईमा गृह श्रमिकको मृत्यु भयो र मृत्यु भइसकेपछि नि उसको आफ्नो श्रीमानले पनि उहाँको लास समेत हेर्न नपाउने त्यो एकदम भयावह स्थिति छ। र एउटा महिला, एउटा आमा, एउटा छोरी, एउटा बुहारी वैदेशिक रोजगारमा एउटा एकदमै जटिलपूर्ण अवस्थामा काम गरिराख्दाखेरि उहाँहरूको शारीरिक अथवा स्वास्थ्यको एउटा एकदमै जटिल अथवा उहाँहरूको जुन स्वास्थ्य सम्बन्धी जुन जोखिम छ त्यो एउटा उच्च जोखिममा उहाँहरू काम गरिरहनु भएको छ एउटा पाटो। र अर्को चाहिँ उहाँहरू अब यस्तो अवस्थामा लकडाउन भएको कारणले गर्दाखेरि उहाँहरूको आफ्नो जुन चाहिँ करार अवधि सकिएसकेपछि पनि नेपाल फर्कन चाहँदाखेरि पनि उहाँहरू फर्कन नसक्ने अवस्था छ। तिमी यदि नेपाल, यो लकडाउन भन्दा पहिलाको कुरा हो, लकडाउन भन्दा पहिला चाहिँ अब रोगको हल्ला भइसकेपछि उहाँहरू चाहिँ नेपाल फर्कन चाहन्छ, तर उहाँले चाहिँ तिम्रो रिप्लेसमेन्टमा अरू मान्छेलाई राख अनि बल्ल तिमी जान पाउँछ भन्ने किसिमको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आफ्नो स्वदेश फर्कन नसकेर एकदमै तडपिएर परिवारसँग चाहिँ मिलन हुन नसक्ने अवस्था छ एउटा। र अर्को कुरा चाहिँ उहाँहरू अहिले कतिपय अवस्थामा चाहिँ अभिलेखबद्ध नभइकन बसेको कारणले गर्दाखेरि एकदमै बाध्यात्मक अवस्थामा उहाँहरूले आफ्नो पहिलाको रोजगारदाताको घर छोडेर अहिले यो म चाहिँ विशेष गरेर स्पेसिफिकली लेबनानको केस म यहाँलाई सेयर गर्दैछु। लेबनानमा अहिले हाम्रो सम्पर्कमा 21 जना बहिनीहरू बाध्यात्मक अवस्थामा उहाँले आफूले बसेको रोजगारदाताको घर छोडेर बाहिर बसेर रोजगारी गर्दै हुनुहुन्थ्यो। अहिले लकडाउनको कारणले 2.5 महिना, लगभग 2.5 महिना भयो उहाँहरूलाई चाहिँ खानाको एकदमै समस्या परिरहेको र घर भाडा तिर्न नसकेको र आधारभूत स्वास्थ्यको उपचारको सेवाबाट पनि उहाँहरू वञ्चित भइरहेको कारणले गर्दाखेरि मैले यहाँबाट पौरखी नेपालले मेरो संस्थाले चाहिँ त्यहाँ स्थित जस्तै IOM, ILO र क्यारिटास मन्जुजी, म अहिले त्यसको अवस्थाको बारेमा मागेका छौं। ठीक छ, अहिले चाहिँ त्यहाँको अवस्थाको बारेमा छलफल गरौँ। त्यसपछि तपाईको नेटवर्कले कसरी काम गरिरहेछ, हाम्रा दूतावासहरूले कसरी समन्वय गरेका छन्, NRNA लगायतका संस्थाहरूले कति त्यसलाई फेसिलिटेट गरेका छन्, तपाईलाई काम गर्न पछि आउँछु। म डाक्टर गुरुङकोमा जान चाहन्छु। डाक्टर गणेश गुरुङ, डाक्टर साहब तपाईँ एउटा रोजगार क्षेत्रको अध्येता विज्ञ हुनुहुन्छ, तपाईँ आफै पनि नीति अनुसन्धान प्रतिष्ठानमा पनि हुनुहुन्छ। भनिदिनुहोस् कि आज यो कोरोना भाइरसको संक्रमणका कारण श्रम रोजगारीको क्षेत्रमा कस्तो खालको प्रभाव परेको छ, तपाईहरुको पछिल्लो फाइन्डिङ्स के छ फ्याक्ट्समा, फिगरमा? पहिलो कुरा त आज मजदुर दिवस, मजदुर दिवसको दिनमा चाहिँ नि मैले आज चाहिँ सोचिराख्दाखेरि के पाएको छु भनेदेखि हाम्रो वैदेशिक रोजगारमा गएका दाजुभाइ दिदीबहिनीहरू हाम्रो देशको लागि, अर्थतन्त्रको लागि इकोनोमिक हिरोहरू हुन्। तर इकोनोमिक हिरोहरू अहिले कस्तो रूपमा परिणत भयो भनेदेखि मानव अपराधी जस्तो पो भयो अहिले त। उहाँहरू वैदेशिक रोजगारमा गएर फर्केकाहरूलाई त खोजी मानव अपराधीलाई खोजी त्यो आइसोलेसन वा क्वारेन्टाइनमा राख्ने जस्तो भयो। हुन त यो परिस्थिति चाहिँ मतलब इकोनोमिक हिरोहरूलाई हामी चाहिँ अपराधीको रूपमा चाहिँ हामीले त्यो अवस्था परिस्थिति आएको छ। हुन त यो सरकारले वा कसैले गरेको होइन,
यो चाहिँ मतलब के भने परिस्थिति नै यस्तो आएको भएर हो, जुन कुरा विडम्बना छ। तपाईले सोध्नु भएको प्रश्न छोटोमा चाहिँ नि पहिलो प्रभाव के पर्यो भनेदेखि हाम्रो झन्डै मतलब के भने एक कोरोना गत आर्थिक वर्षको हिसाब गर्ने हो भने र कोरोना भन्दा पहिलाको चाहिँ हिसाब गर्ने हो भने एक दिनमा 2 अर्ब 40 करोड पैसा नेपाल भित्रन्थ्यो एक दिनमा, हरेक दिनमा। तर त्यो पैसा चाहिँ भित्रिन अब चाहिँ रोकिएको छ। त्यो रोकिने बित्तिकै हाम्रो रेमिटेन्स वा विपेषण प्राप्त गर्ने 54 लाख नेपालको घरधुरीमा झन्डै 60%ले चाहिँ विपेषण रेमिटेन्स प्राप्त गर्थ्यो। अब त्यो चाहिँ मतलब के भने त्यो परिवारले प्राप्त गर्ने भएन। त्यो प्राप्त गर्ने परिवार को थियो भने निम्न मध्यम वर्गीय थियो, जो चाहिँ बढी गरेर चाहिँ ग्रामीण भेगमा बसेको थियो। अब त्यो निम्न मध्यम वर्गीय विपेषण प्राप्त गर्नेहरूको चाहिँ जीविकोपार्जन गाह्रो पर्ने भयो। अबदेखि चाहिँ मतलब के भने हाम्रो गरिबी घटाउने रेमिटेन्सले गर्दाखेरि 42बाट 32, 32बाट 25, 25बाट 19, 20 त्यसरी वात वादै घट्दै गएको थियो। अब चाहिँ गरिबीमा पनि मतलब घट्ने क्रम पनि रोकिन्छ विपेषण कम भएपछि। त्यस्तै गरेर हाम्रो विदेशी विनिमय सञ्चय चाहिँ मतलब के भने हाम्रो केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कमा चाहिँ मतलब के भने रेमिटेन्सको कारणले चाहिँ थुप्रिएको कारणले गर्दाखेरि हामीलाई चाहिँ आयातमा सजिलो परेको थियो, त्यो पनि अब चाहिँ कम भएर जाने भयो। यी यसरी चाहिँ मतलब के भने विपेषण घटनाले वैदेशिक रोजगारको चाहिँ हाम्रो चाहिँ कम हुँदै गएपछि पर्ने प्रभाव चाहिँ देशव्यापी रूपमा चाहिँ सबै क्षेत्रमा पर्न जान्छ। ओके डाक्टर साहब, मलाई चाहिँ हरेक अँध्यारोमा पनि कुनै एउटा उज्यालो खोज्न प्रयत्न गरिन्छ नि। मलाई लागिरहेको चाहिँ हामी पछिल्लो समय धेरै चिन्ता गरिरहेको एउटा विषय के थियो भने सबैभन्दा उर्वर युवा, शक्ति भएको युवा देश बनाउने बेलामा सबै परदेशमा छन्। भलै त्यसको रेमिटेन्स आइरहेको थियो, तर अर्को एउटा स्याड साइड त्यहाँ थियो नि, हामीसँग त्यो युवा फोर्स छैन, गाउँ खाली थियो भन्ने थियो। तर फेरि मुलुक त्यही युवाहरूले बनाउने हो। यही विपत्तिमा त्यो यही बाहनामा फर्केका युवाहरूलाई भोलि मुलुकले राम्रोसँग परिचालन गर्न सक्यो भने त त्यसले फेरि अर्को छलाङ मार्न सक्ने सम्भावना पनि होला। एउटा सकारात्मक पाटो मात्रै, त्यसमा हामी पछि छलफल गरौँला। म डाक्टर बिन्दा पाण्डेजीकोमा जान चाहन्छु। सबैभन्दा पहिले त तपाईँको प्रतिबद्धताका लागि धन्यवाद। तपाईँ आज व्यस्तताका बावजुद तपाईँले समय दिनुभयो मलाई। म बिहानदेखि समय माग्न प्रयत्न गरिरहेको थिएँ। श्रमिकहरूको स्वयं महासङ्घ JTUCC जोइन्ट ट्रेड युनियनका अध्यक्ष पुष्कर आचार्यलाई म दिनभरि प्रयत्न गरेँ, उहाँले मलाई समय पनि दिनुभयो। आधा एक घन्टा पर्खाउनु पनि भयो अहिले सुरु गर्नुभन्दा अगाडि। त्यस पछाडि उहाँको फोन स्विच अफ छ। त्यसकारण तपाईँको प्रतिबद्धताका लागि धन्यवाद दिन चाहन्छु बिन्दा पाण्डे। तपाईँ नेकपाको सांसद पनि हुनुहुन्छ, केन्द्रीय सदस्य। तपाईँ ट्रेड युनियन आन्दोलनबाटै आउनुभएको एकजना नेता हुनुहुन्छ। फ्रम द हर्सेस माउथ भन्छन् नि, जसले जुत्ता लगाउँछ उसलाई थाहा छ जुत्ताले कहाँनिर घोच्छ भने जस्तै। श्रमिकको पीडा तपाईँले जति कसले बुझ्ला। त्यसकारण भनिदिनुहोस्, आज यो कोरोना कोभिड-19 को संक्रमणमा पर्दै गर्दाखेरि यसै पनि हामी कम न्यून आय भएका नेपाली मजदुरहरूको अवस्था के छ, यसले कस्तो किसिमको प्रभाव पार्यो? सर, पहिला त अब तपाईँलाई आजको दिन यसरी यो कार्यक्रम राख्नुभयो त्यसको लागि धन्यवाद। र म नेपालमा अथवा प्रवासमा सबैतिर चाहिँ छरिएर रहनुभएका जति पनि हाम्रा नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूप्रति यो अप्ठ्यारो स्थितिमै भए पनि अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो कोरोना महामारीले ल्याएको जुन खालको एउटा चाहिँ नि स्थिति कस्तो रह्यो भन्दाखेरि देशभित्रको स्थिति त हामीले अघि अस्ति गएको 2 हप्ताको बिचमा जसरी सोलुदेखि कैलालीसम्म, काठमाडौँदेखि सप्तरीसम्म एउटा चाहिँ नि पदयात्रा गरेर आफ्नो ठाउँमा फर्कनु पर्ने खालको जुन खालको एउटा स्थिति हामीले देख्यौँ, त्यसले नै पनि सबैभन्दा बढी प्रभावित भनेको चाहिँ हाम्रा श्रमजीवी वर्गका चाहिँ साथीहरू भएर श्रमजीवी मध्ये पनि सबैभन्दा पिडमा रहेका भुइँ मान्छेहरू भनेर भन्दा पनि हुन्छ, जो चाहिँ नि दैनिक पारिश्रमिक लिएर चाहिँ नि जीवन धान्नुहुन्थ्यो। उहाँहरूले जुन पाउनु भएको दुःख हो हामी सबैले हेरेका छौँ। र माननीयजी अर्को विरोधाभास तिनै मजदुरहरूको संगठन G-Fund नेतृत्व गरेर आउने नेता चाहिँ मुलुकका प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो।
सबभन्दा होइन, अब तल्लो त्यसमा स्तरमा राजनीतिक सल्लाहकार हुनुहुन्छ, हामी संसदमा पनि अब केन्द्रीय संसदमा नि छौँ, त्यसपछि स्थानीय तहसम्म पनि प्रतिनिधिहरू होइन जनप्रतिनिधि भएर बसेकाहरू पनि छौँ। त्यसका बावजुद पनि जुन ढङ्गबाट चाहिँ त्यो स्थितिलाई हामीले समयमा नै एउटा कुरा के गर्यौँ भन्दाखेरि हामीले अहिले कानुन पल्टाएर हेर्ने भने हामीले एकदमै धेरै राम्रो काम गर्यौँ भनेर भन्न सक्छौँ। अहिले सबभन्दा राम्रो कुरो दुनियाँमा चलेको थियो उचित श्रम अभ्यास भनेर छौँ, हामीले त्यसलाई संविधानमा लेखेका छौँ। त्यसपछि श्रमको मर्यादाको कुरो भनेर भनेका छौँ। अब श्रमको मर्यादामा त्यसमा सङ्गठित हुन पाउने, पारिश्रमिक पाउने होइन, संवादबाट चाहिँ नि हामीले समस्या समाधान गर्ने, सामाजिक सुरक्षाका कुराहरू गरेका छौँ। त्यस पछाडि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि स्थानीय तहमा उहाँहरूलाई पञ्जीकरण गर्नुपर्छ, उहाँहरूलाई एउटा श्रमिकको पहिचान दिनुपर्छ भन्ने हिसाबले जुन खालको व्यवस्था गरेका छौँ, त्यो कुरालाई हेर्दाखेरि नीतिगत हिसाब र कानुनी हिसाबले हामीले एकदमै गर्नुपर्ने। माननीय बिन्दा पाण्डेज्यू, बिन्दाजी, यो इन्टरनेटको समस्या आइरहन्छ, एकचोटि फेरि प्रयत्न गरौँ। अहिले तपाईँ देखिनुभयो हो, अघि तपाईँको लाइन कटेको थियो। ठिक छ, तपाईँले नीतिगत कुरा गर्दै हुन्थ्यो, भन्नुहोस् प्लिज। अनि अब यसमा चाहिँ नि त्यो गरिसके, तर हामीले चाहिँ नि अब हामी सङ्घीयतामा गयौँ, तर पनि हाम्रो मानसिकता र हाम्रो काम गर्ने शैली भनेको चाहिँ केन्द्रीकृत हिसाबबाटै रहेर स्थानीय तहमा जसरी हामीले श्रमिकहरूलाई पञ्जीकरण गरेर उहाँहरूलाई एउटा चाहिँ परिचय दिनु पर्थ्यो नि, उहाँहरू चाहिँ श्रमिक हो, उहाँले यो खालको सिप छ, यो ढङ्गले काम गर्नुभएको छ, यो ठाउँमा काम गर्नुभएको छ भन्ने त्यो गर्न नसकेको कारणले गर्दाखेरिमा पनि सरकारले लकडाउन भइसके पछाडि राहत दिने भन्ने खालको कुरा गर्यो। तर राहत दिँदाखेरिमा के को आधारमा दिने, कतै नागरिकता मागियो, कतै चाहिँ नि होइन श्रमिकको परिचय पत्र मागियो, कतै चाहिँ नि घरबेटीको चाहिँ सिफारिस मागियो, कतै चाहिँ रोजगारदाताको सिफारिस मागियो। तर ती श्रमिकहरूको त्यो केही पनि उपलब्ध हुने खालको स्थिति चाहिँ थिएन, जुन कुरो कानुनमा भएर पनि हामीले व्यवहारमा लागू गर्न नसकेको कारणले चाहिँ त्यो समस्या आएर उहाँहरू जसरी चाहिँ नि सहज स्थितिमा यो सहरलाई चलायमान बनाउन, गतिशील बनाउन तिनै श्रमिकहरू आवश्यक थियो। अप्ठ्यारोमा यो सहरहरूले त्यो कार्यथलोले उहाँहरूलाई चाहिँ नि अपनत्व दिन सकेन र उहाँहरू फर्किनु पर्ने खालको स्थिति रह्यो। त्यसले गर्दाखेरिमा यो अहिलेको जुन खालको स्थिति छ, योबाट हामीले लिने शिक्षा चाहिँ के हो भन्ने मलाई लाग्छ भन्दाखेरिमा हामीले जुन कानुन बनाएको छौँ, अब चाहिँ स्थानीय तहले श्रमिकको बारेमा गर्नुपर्ने जुन काम छ, तथ्याङ्क राख्ने, उहाँहरूलाई परिचय पत्र दिने, उहाँहरूको चाहिँ नि पञ्जीकरण गर्ने कामलाई हामीले व्यवस्थित गर्नु जरुरी छ भन्ने खालको कुरा एउटा। किन भन्दा इभन हाम्रो चाहिँ नि कानुनले यो घरेलु श्रमिकलाई सम्म पनि वडा कार्यालयमा काम गर्न थालेको 1 महिनाभित्र उहाँहरूलाई दर्ता गर्नुपर्छ भन्ने खालको कुरो गरेको छ। त्यो दर्ता गर्ने दायित्व भनेको चाहिँ फेरि जसका घरमा काम गरेको हो त्यो काम गर्ने घरको मान्छेको चाहिँ नि होइन, जसले उसलाई चाहिँ रोजगार दिएको छ त्यो गर्नुपर्छ भनेपछि त्यो त मध्यम वर्गका हो, धेरै त होइन, उच्च वर्ग र मध्यम वर्गका मान्छेले चाहिँ घरेलु श्रमिक राख्छन्। तर ती श्रमिकहरूलाई त्यो कानुनमा भए अनुसार लगेर पञ्जीकरण गर्नुपर्छ नि भन्ने खालको कुरो चाहिँ त्यो वर्गले होइन, काम दिने वर्गले पनि अहिलेसम्म सोचेन र त्यसपछि हाम्रो स्थानीय तहले पनि सोचेन। वृन्दाजी, वृन्दाजी फेरि आउनुभयो। त्यसले गर्दाखेरि अब यो कुरालाई हामीले चाहिँ भोलिका दिनमा कसरी यो कुरालाई सम्बोधन गर्ने भन्ने बारेमा एकदमै धेरै चाहिँ सोच्नुपर्ने जरुरी छ। म अलिकति कुरा के जोड्न चाहन्छु भन्दाखेरि अस्ति त्यो खालको स्थिति देखिसकेपछि नि हामीले व्यक्तिगत हिसाबले सरकारलाई पनि भन्यौँ, त्यस पछाडि होइन सम्बन्धित तहमा पहल गर्दाखेरिमा पनि सिङ्गै देशभरिका श्रमिकहरूको जुन खालको समस्या भयो यो कोरोना महामारीले आइसके पछाडि सबैको समस्या समाधान गर्ने भन्दा नि जसको पहुँच छ त्यो पहुँच हुनेहरूले आफ्नो ठाउँको मतदाताको मात्रै समस्या समाधान गर्ने भन्ने खालको स्थिति भइसके पछाडि लकडाउनको स्थितिमै पनि हामीले चाहिँ नि संसदीय समितिको चाहिँ नि बैठक बस्नु पर्यो। त्यस पछाडि होइन नेपाल सरकारलाई निर्देशन दिनु पर्यो भन्दा अलिकति हाम्रो कन्ट्राडिक्सन पनि भयो। लकडाउनको बेलामा फेरि पनि सरकारले काम गरिराखेकै छ, तपाईँहरूलाई समितिको मिटिङ किन बस्नु पर्यो उल्लङ्घन गरेर भन्ने खालको कुरा थियो।
अब लकडाउनको उल्लङ्घन भए पनि हुन्छ, तर हामी बैठक चाहिँ बस्नुपर्छ भनिसकेपछि हामीले समितिको बैठक पनि बस्यौँ। त्यस पछाडि चाहिँ खास गरेर उद्योग मन्त्री, श्रम मन्त्री र अनि रक्षा मन्त्री जसले अहिलेको यो समस्याको चाहिँ समन्वय गरिराख्नु भएको छ, उहाँहरूलाई एकै ठाउँमा राखेर हामीले कम्तीमा पनि यहाँबाट पठाउन सक्नुहुन्न भने स्थानीय तहलाई चाहिँ नि उहाँहरूलाई त्यहाँ लगेर क्वारेन्टाइनमा राख्ने खालको कुरो चाहिँ नि होइन त्यो गरेर भने पनि पठाउनुपर्छ भनिसकेपछि अब पछाडि अब दिउँसो पठाउँदाखेरि गाडीको लस्कर लाग्दाखेरि त्यो चाहिँ लकडाउनको के अवस्था हुन्छ भन्ने भएपछि ठिक छ त्यसमा राति भने पनि पठाउँ भनेर एउटा सेफ्टी भल्भ खोल्ने खालको काम चाहिँ भयो। तर त्यो कुरो चाहिँ नि पहल गर्नुभन्दा पहिला नै सरकारले सुरुमा नै यति धेरै श्रमिकहरू चाहिँ नि अनौपचारिक क्षेत्रमा छन्, कसरी हामीले पठाउने भन्ने खालको कुरा चाहिँ स्थानीय तहदेखि केन्द्रसम्म समन्वय हुनु पर्थ्यो। त्यो समन्वय हुन नसकेको कारणले हाम्रा श्रमिक साथीहरूले अलिक धेरै समस्या चाहिँ भोग्नु पर्यो भन्ने नै लाग्छ। ओके, हुन्छ। डाक्टर गुरुङकोमा जान चाहन्छु। डाक्टर गुरुङ, तपाईँले अघि भने जस्तै मलाई भनिदिनुहोस् कि इकोनोमिक हिरोहरूलाई जुन किसिमको व्यवहार भयो नि तिनलाई कसरी महत्त्व दिन सकिन्थ्यो अथवा तिनको मर्म बुझ्न सक्ने आधारहरू चाहिँ के हुन्थ्यो यो क्राइसिसमा? पहिला त नेपालको पनि कुरा गरौँ थोरै चाहिँ मान्यज्यूले उठाए जस्तै, किनभने सरकारको निर्णय गर्दाखेरि त्यो मजदुरहरू कति मजदुर छ र दैनिक ज्यालादारीमा काम गरेकोहरू एउटा ठाउँबाट अर्को ठाउँमा जानु पर्ला नपर्ला र कसरी उसलाई सेवा सुविधा दिने भन्ने कुरा त्यो भिजनमा भएन, त्यो कार्यक्रममा भएन। सरकारलाई थाहै भएन कि चाहिँ यतिको मजदुर छ होला, यतिको मजदुर चाहिँ एक ठाउँबाट चाहिँ अर्को ठाउँमा काम गर्न आएको छ भन्ने भयो। अब दोस्रो कुरा चाहिँ मतलब के भने यो वैदेशिक रोजगारमा गएकाहरूलाई के गर्न सकिन्छ? अब धेरै अहिले चर्चामा चाहिँ नि हाम्रो यति ठुलो जनसङ्ख्या खाडी राष्ट्रमा र मलेसियामा छ, त्यो पछि त्योभन्दा ठुलो जनसङ्ख्या चाहिँ हिन्दुस्तानमा छ। हामीले त्यो सबै चाहिँ नेपाल फर्कनु पर्यो भने त गम्भीर प्रश्न उठ्छ, हामीले कसरी व्यवस्थापन गर्छौँ, साधन र स्रोत कहाँबाट ल्याउँछौँ भन्ने गम्भीर प्रश्न छ। यस कारणले पहिला चाहिँ अहिले के गरिहाल्नु पर्यो भने सरकारले खाडी राष्ट्र मलेसिया अब चाहिँ विभिन्न चाहिँ देशहरूमा जहाँ जहाँ छ त्यसमा सबैलाई चाहिँ मतलब के भने ल्याउनु भन्दा पनि पहिलो चाहिँ मतलब तीनटा क्याटेगोरी गर्न सकिएला। एउटा चाहिँ नि क्याटेगोरी नेपाल नल्याइ नहुने, जस्तै गर्भवती महिला होला वा कम्पनीबाट निस्किएको होला, निकालिदिएको होला, खान बस्ने समस्या होला, नेपाली एम्बेसीले चाहिँ मतलब शरण नदिएको होला, एउटा क्याटेगोरी जसलाई नल्याइ नहुने अवस्थाको एउटा होला। अर्को चाहिँ मध्यम वर्गीय होला, जो चाहिँ पार्ट टाइम काम पाइरहेको, आंशिक रूपमा काम पाइरहेको, जसले कोरोना सकिएपछि फेरि काम गर्नु छ, ऋण तिर्नु छ भन्ने होला। अर्को चाहिँ मतलब के भने काम पाइरहेको केही सुविधामा बस्न पाएको होला। त्यो क्याटेगोरी चाँडै सरकारले चाहिँ नेपाली एम्बेसी मार्फत चाँडै गर्न पायो भने हाम्रो देशमा भएको सबैजना र वैदेशिक रोजगारमा भएको मजदुरहरू पनि कोरोनाको प्रभाव कति बढ्छ त्यो साह्रै बढेर गयो भने सबै फर्कन पर्यो भने नेपालभित्र के होला र कसरी व्यवस्थापन गर्ने होला भन्ने जुन सबैको मनमा आतंकित भएको छ, त्यसको लागि अहिले नै हामीले चाहिँ सिनारियो 1, सिनारियो 2, सिनारियो 3 गरेर त्यसलाई चाहिँ सिनारियो 1 लाई सम्बोधन कसरी गर्ने, 2 लाई कसरी गर्ने, 3 लाई कसरी गर्ने भन्ने कुरा अहिले नै गरिहाल्नु पर्यो। त्यसले गर्दाखेरि मतलब के भने चाहिँ मतलब के भने हामी एउटा चाहिँ त्यस्तो अवस्था पर्दाखेरि हामीलाई सजिलो हुन्छ एक। र अर्को कुरा चाहिँ नेपाली एम्बेसीहरूलाई अहिले बढीभन्दा बढी परिचालन गर्नु पर्यो र यो खाडी र मलेसिया र कोरिया जस्तो देशहरूमा हामीले नेपाली एम्बेसी खोलेको कामदारकै लागि हो। अहिले नेपाली एम्बेसीहरू बढी ढोका बन्द गरेर फोन मात्रै गर्नुहोस्, इमेलमा गर्नुहोस् भने जुन बेला सेवाको प्रभाव बढी चाहिएको छ त्यो बेला सेवा प्रभाव ढोका बन्द गरेर कम दिइरहेको अवस्था छ। त्यो विडम्बना भयो। त्यो भएर नेपाल सरकारले अहिले नेपाली एम्बेसीहरूलाई र नेपाली कन्सुलेट, अनरी कन्सुलेट भनेर हिरो बनेर हिँड्नेहरूलाई र चाहिँ मतलब टुरिज्मको ब्रान्ड एम्बेसडर भन्ने, इकोनोमीको चाहिँ मतलब के भने हाम्रो इकोनोमीको बिजनेस गर्ने भनेर के सुविधा लिनेहरू सबैलाई अहिले चाहिँ मतलब के भने मोबिलाइज गर्नु जरुरी छ अहिले। हुन्छ, म मन्जुजीकोमा जान चाहन्छु।
मन्जुजी पौरखी संस्थाको पूर्व अध्यक्ष हुनुहुन्छ मन्जु गुरुङजी। डाक्टर साहबले भने जस्तै तपाईले चाहिँ खाडी मुलुकहरू, मिडल इस्ट अथवा विदेशमा घरेलु कामदारका लागि जाने महिलाहरू अथवा अरू कामदारहरूको उद्धारको सिलसिलामा तपाईले कस्तो खालको समन्वय गर्नु भएको छ अनि दूतावासहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ? डाक्टर गुरुङले भने जस्तै कार्यालय खोलेर बसेका मात्रै छन् कि काम पनि गरेका छन्? यो चाहिँ गन्तव्य मुलुकको दूतावासमा नेतृत्व गर्ने व्यक्तिमा पनि भर परेको हाम्रो अनुभवले बतायो। अहिले कुवेतको हकमा चाहिँ अहिले कुवेत सरकारले एमनेस्टी दिएको छ। त्यस कारणले गर्दाखेरि कुवेतमा नेपाल फर्कन चाहने 60-70 जना बच्चा सहितका महिलाहरू नेपाल एम्बेसीको सम्पर्कमा आएका छन्। एक नम्बर। र एम्बेसी भित्रै सेल्टरमा पनि 4 जना बहिनीहरू बच्चा सहित बस्नु भएको छ। त्यसको लागि चाहिँ अहिले ट्राभल डकुमेन्ट बनाउनको लागि सहजीकरण चाहिँ कुवेत स्थित NRNA र हाम्रो दूतावासले चाहिँ सहजीकरण गरिरहेको अवस्था छ। र अर्को विडम्बना चाहिँ लेबननमा हाम्रो कुनै पनि कूटनीतिक नियोग छैन। त्यहाँ चाहिँ इभन काउन्सिलर समेत छैन। तर लेबननमा चाहिँ समस्या एकदम धेरै छ। कामबाट अथवा काम रोजगार गुमाएको अवस्था एउटा छ भने अर्को चाहिँ घरभित्रै बसेकाहरूलाई पनि घर फिर्तीको आवश्यकता परेको बेलामा चाहिँ उहाँहरूलाई ट्राभल डकुमेन्ट बनाउनको लागि पनि सहजीकरण गर्नको लागि एकदमै गाह्रो छ। कायरो आउनुपर्छ, इजिप्टमा आउनुपर्छ। यसको लागि चाहिँ अहिले त्यहाँ स्थित NRNA र सामाजिक सङ्घ संस्थाहरूले काम गरिरहेको छ। अहिले हामीसँग चाहिँ 21 जना महिलाहरू 2.5 महिनाभन्दा बेसी भयो हामीले रोजगारी गुमाएका छौँ, घर भाडा तिर्न सकेको अवस्था छैन। अनि यो अवस्थामा चाहिँ हामीले विभिन्न दातृ निकायहरूसँग त्यही स्थित सङ्घ संस्थाहरूलाई सहयोग मागेर उहाँहरूको खाना बस्नको व्यवस्थाको लागि चाहिँ सहयोग मागेका छौँ। र अर्को कुरा चाहिँ जस्तै उहाँहरूलाई घर फर्किनको लागि चाहिँ यो COVID-19कै प्रभावको कारणले गर्दाखेरि पहिला चाहिँ विगतमा 1 वर्षको $400 उहाँहरूले पर इयर तिर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ सबै त्यो रकमहरू बिना गरेर टोटलमा $400 चाहिँ उहाँहरूले एउटा पेनल्टी बापत तिर्ने र आफ्नो हवाई टिकट चाहिँ आफैले व्यवस्था गरेर नेपाल आउन चाहनेहरूलाई त्यसरी सहजीकरण गरिदिने भनेर त्यहाँको सरकारले घोषणा गरेको छ। तर त्यो जोहो गर्ने अवस्था चाहिँ ती महिला कामदारहरूलाई छैन, किनभने 2.5 महिनाभन्दा बेसी भयो उहाँहरूले काम नगरेको। यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई हामीले दातृ निकायहरूको सहयोगमा चाहिँ सहजीकरण गरिदिने काम चाहिँ पौरखी नेपालले हामीले गरेका छौँ। र त्यस्तै गरेर UAE-मा पनि धेरै कामदारहरू जो चाहिँ बाहिर बस्नु भएको छ, आफूले सुरुमा गएको रोजगारदाताको त्यो कम्पनी अनि रोजगारदाताको घर छोडेर बाहिर काम गरिराख्नु भएको छ। र त्यसरी बाहिर बस्दाखेरि चाहिँ उहाँहरू चाहिँ विभिन्न लिभिङ टुगेदर विभिन्न आफ्नो पार्टनरहरूसँग बोयफ्रेन्डहरूसँग बसेको कारणले गर्दाखेरि प्रेग्नेन्ट अवस्थामा हुनुहुन्छ उहाँहरू। र यस्तो अवस्थामा चाहिँ उहाँहरू नेपाल फर्कन चाहनुहुन्छ। तर नेपाल फर्केर अब जस्तै नेपाल फर्केर आइसकेपछि पनि फर्कन चाहँदा पनि अब आउनको लागि चाहिँ नेपाल आइसकेपछि पनि उहाँहरूको अर्को चुनौती छ। एक त अनवान्टेड प्रेग्नेन्सी छ, अर्को कुरा चाहिँ बच्चा सहित आउने कामदारहरूको त्यो बच्चाहरू चाहिँ राज्यविहीनताको अवस्थामा छ। किनभने नेपालमा चाहिँ आमाको नामबाट नागरिकता दिने अहिलेसम्म पनि त्यो कानुनको प्रभावकारी कार्यान्वयन नभएको कारणले गर्दाखेरि ती अब 60-70 जना बच्चा सहित आउने महिलाहरूद्वारा ल्याइने बच्चाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, उनीहरूको भविष्य चाहिँ एकदम नै अन्योलमा भएको छ। यसलाई चाहिँ राज्यले बेलैमा सम्बोधन गर्नुपर्छ। समस्या चाहिँ हामीले देखेका छौँ। माननीयज्यू डाक्टर बिन्दा पाण्डेज्यू, मन्जुजीले बडो मार्मिक कुरा गर्नुभयो। एउटा कुनै नेपाली महिला श्रमिक यहाँ दुःख भएर यहाँ गरिबी भएपछि घरलाई, आफ्ना केटाकेटीलाई अथवा परिवारलाई केही राहत हुन्छ कि भनेर वैदेशिक रोजगारीमा जान्छन्, तर त्यो पीडामाथि पीडा, दुःखमाथि दुःख थप्छन्। अनि यहाँ आउँदाखेरि राज्य त्यति अलिकति मितव्ययी अथवा सहयोगी मैत्री पाउँदैनन् उनले।
तपाईँले अघि भन्नुभयो कि विधि पनि बनाएछौँ, हामीले विधि बनाउने ठाउँमा हुनुहुन्छ सांसदको रूपमा, विधि पनि बनाएछौँ तर त्यसको कार्यान्वयन पक्ष फितलो मायालाग्दो देखियो। राजनीतिक नेतृत्वहरूमा चाहिँ यो श्रमिकका मुद्दा मामिलाहरूमा कति धेरै चासो, कति धेरै संवेदनशीलता पाइन्छ? उही मे दिवसका दिन एउटा विज्ञप्तिसम्म जारी गर्ने, अलिकति पब्लिक कन्जम्सनका लागि केही भाषण गर्ने मात्रै चलन छ कि साँच्चै सिरियसली अहिले स्टेट लागेको छ? यो पर्टिकुलरली यो विपदका बेलामा हाम्रा कति सङ्ख्यामा कति मजदुरले कुन तहको पीडा पाएका छन्, दुःख पाएका छन् भनेर त्यसको कुनै हिसाब किताब लिने काम भएको छ आजसम्म? यसमा म अलिकति यो अहिले तपाईँको अन्तिम प्रश्नभन्दा पहिला अलिकति अहिले चाहिँ हाम्रो डाक्टर गुरुङले भन्नुभएको कुरोमा म अलिकति बोल्न चाहेँ। उहाँले त्यो बाहिरबाट आउनुभएका जो श्रमिकहरूलाई चाहिँ राज्यले एकदम चाहिँ अपराधी जस्तो गरेर होइन पछि लाग्यो भन्ने खालको कुरा छ नि, यतिखेर त्यो चाहिँ नि त्यसलाई त्यसरी नलिँदा राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। त्योभन्दा पनि बाहिरबाट आउनुभएका मान्छेहरू जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ बरु चाहिँ होइन स्थानीय सरकार अथवा जुन हो त्यो सम्बन्धित निकायमा गएर चाहिँ म फलानु ठाउँबाट यसरी आएको हो भन्ने, किन भन्दा अहिले एकजना मान्छे लुकेर उसँग चाहिँ कोरोना भाइरस छ भनेदेखि त्यो सिङ्गै समुदाय चाहिँ प्रभावित भइराखेको खालको स्थितिले यतिखेर अब त्यो इकोनोमिक हिरोहरू बेलामा हो नै, तर यतिखेर कोरोनाको महामारी चलिरहेको बेलामा चाहिँ नि एकजना मान्छे मात्रै पनि लुकिदिने अथवा चाहिँ त्योबाट सङ्क्रमण हुने खालको स्थितिमा चाहिँ हामीले त्यो अलिकति नकारात्मक शब्द प्रयोग गर्ने भन्दा नि तपाईँहरूले चाहिँ नि सम्बन्धित निकायमा हाजिर हुन छ, यो रोग लाग्ने भन्ने खालको कुरो नराम्रो कुरा होइन, यो चाहिँ नि मान्छेलाई होइन लागेको कुरा हो भन्ने हिसाबले चाहिँ अलिकति उहाँहरूलाई आफूलाई अलिक त्यो खालको दायित्व बोध गराउनेतिर चाहिँ नि हामीले लाग्न सक्छौँ कि भन्ने मेरो आग्रह मात्रै हो। यसमा मैले प्रतिवाद मैले खालि परिस्थिति भनेको परिस्थिति हो, यो परिस्थितिले त्यसो, त्यसले गर्दा उहाँहरूलाई अपराधी भन्दा पनि उहाँहरूलाई दायित्व होइन एउटा कर्तव्यनिष्ठ हुनुहोस् भन्ने हिसाबले चाहिँ हामीले प्रमोट गरौँ भन्ने हो। अर्को चाहिँ यो अघि जुन अहिलेको नेपाली श्रमिकहरूको हिँडिभएको श्रमिकहरूले कुरा गर्ने भनेदेखि चाहिँ हाम्रो उद्यमीहरू पनि रेस्पोन्सिबल भइदिएन। जस्तो खास गरी म तपाईँलाई भनौँ के चाहिँ यो होइन जस्तो निर्माण क्षेत्रको कुरो, त्यसपछि यो चाहिँ नि इटा भट्टाहरूमा चाहिँ सरकारले त्यो अहिले जुन केन्द्रीय कोषमा भएको पैसा छ बरु हामी पैसा दिन्छौँ, तिमीहरूले चाहिँ त्यसमा अलिकति व्यवस्थित गर भन्दा उद्यमीहरूले चाहिँ फोनै अफ गरेर बस्ने खालको स्थितिले पनि धेरै समस्याहरू पनि आछन्। म आजको दिनमा चाहिँ उद्यमीहरूलाई पनि त्यो आफूले काम लगाएको श्रमिकहरूप्रतिको अभिभावकत्व चाहिँ अनुभूति गर्ने काम चाहिँ हामी सबैले गरौँ भन्ने पनि मैले चाहिँ आग्रह गर्न चाहेँ। अब अहिले तपाईँले उठाउनु भएको ठ्याक्कै प्रश्नमा चाहिँ अब यो एम्बेसीहरूले अब नेपाल फर्कन चाहनेहरूको त्यो सूची तयार गरिराख्ने खालको कुरा चाहिँ अहिले भएको छ र त्यसो हुँदाखेरि केही लाख मान्छेले चाहिँ नि आफ्नो नाम टिपाएका छन् भन्ने पनि चाहिँ हामीले चाहिँ सुनिरहेको छ। एक्ज्याक्ट डेटा चाहिँ नि त्यो अब हामीले परराष्ट्र मन्त्रालय श्रम मन्त्रालयबाट लिनै पर्छ, किन भन्दा एक हप्ता अगाडि बैठक बस्दाखेरिमा हामीले उहाँहरूलाई सोधेका थियौँ। अब त्यसमा चाहिँ एकदम त्यो हामीले रेकर्ड राख्ने खालको काम गरिरहेछौँ भन्नुभएको थियो। हामीले उहाँहरूलाई सजेस्ट के चाहिँ गरेको छौँ भन्दाखेरि कम्तीमा त्यो रेकर्ड राख्दाखेरिमा को मान्छे नेपाल फर्कन चाहन्छ मात्रै त होइन, कुन स्थानीय तहको उहाँहरू भन्ने पनि लिइयो भनेदेखि चाहिँ फर्केर आइसके पछाडि त उहाँहरूलाई फेरि पनि हामीले क्वारेन्टाइनमा त राख्नुपर्छ। त्यसले गर्दा फर्केर आएर त्यो आफ्नै पालिकामा गएर त्यो चाहिँ नि हामीले क्वारेन्टिनमा राख्न सक्छौँ अथवा त्यो चाहिँ हामीले अर्को चाहिँ नि सिटीमा राख्नुपर्छ भन्ने खालको पनि हिसाब किताब नगरिकन हामीले त्यत्तिकै चाहिँ नि साथीहरूलाई फर्कायो भने मात्रै पनि अहिले त कस्तो छ भन्दाखेरि हिजो अस्ति मैले एउटा न्युज पढ्दै थिएँ, अब क्वारेन्टाइनमा बसेर नै बाहिरबाट चाहिँ फर्केको एकजना चाहिँ नि यहाँ डेडावाला घरमा छिर्ने बेलामा छिर्न नदिइसकेपछि घरबेटीले अनि तुरुन्तै फेरि टेकु गएर अनि त्यसपछि परीक्षण गरेर अनि नेगेटिभ आयो भन्ने चाहिँ प्रमाणपत्र ल्याएपछि मात्रै घरमा छिर्न दियो भन्ने त हिजोको मात्रै पनि न्युज छ होइन। मान्छे त्यो खालले एउटा त्रसित भएको खालको स्थितिमा चाहिँ हामीले बाहिर त्यो खालको रेकर्डहरू त त्यहाँ छ, तर अब ल्याउने सन्दर्भमा चाहिँ अब यो जुन अन्तर्राष्ट्रिय लकडाउन नै छ नि, सबैतिर लकडाउन नै छ अहिले। अब एम्बेसीहरूले पनि सूचना राख्ने खालको कुरो टेलिफोन मार्फतै मात्रै नै अहिले उहाँहरूले धेरै गर्नुभएको छ। अब त्यो फर्महरू अनलाइन नै फर्महरू उहाँहरूले कलेक्सन गर्नुभएको छ, त्यसले समस्या परेको ठाउँमा चाहिँ ठ्याक्कै उहाँहरू पनि पुगिहाल्ने खालको स्थिति पनि बनिसकेको छैन।
त्यसले गर्दाखेरि अब यो चाहिँ नि अर्को हप्ता हामी यसको बारेमा चाहिँ अलिकति विस्तृत हिसाबले बैठक बसौँ, त्यसको बारेमा छलफल गरौँ भनेरै भन्दैछौँ। अब हिजो पनि मैले सुन्दै थिएँ श्रम मन्त्रालयले यसको बारेमा चाहिँ अलिकति प्लानिङ गर्ने भनेर लागिरहेको छ भनेपछि हामीले श्रमसँग सम्बन्धित संसदीय समितिमा परराष्ट्रलाई पनि बोलाउनु पर्यो, श्रमलाई पनि बोलाउनु पर्यो, त्यसपछि यसको क्षेत्रमा काम गर्ने अलिकति विज्ञता भएको हाम्रो डाक्टर गुरुङ होइन, हाम्रो मन्जुजी जस्ता मान्छेहरूको पनि हामीले चाहिँ उहाँहरूका पनि सुझाव लिएर अनि अलिकति यो सैद्धान्तिक हिसाबले मात्रै होइन व्यवहारिक हिसाबले नै हामीले उहाँहरूलाई कसरी चाहिँ एउटा चाहिँ देशभित्र ल्याउने र देशभित्र चाहिँ उहाँहरूलाई होइन एउटा पुनस्थापित गर्ने नै भन्नुपर्छ अहिले त। किन भन्दा गाउँमा जाँदाखेरिमा पनि अलि टाढा टाढा भन्ने खालको स्थिति छ, अब त्यो ढङ्गबाट जानुपर्ने जरुरी छ। अब राजनैतिक दलहरूको कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो नि, किन धेरै गर्नु पर्यो र। हामी सबैका दस्तावेजमा हेर्ने हो भनेदेखि सबै राजनैतिक पार्टीको चाहिँ स्थापना कालदेखिका दस्तावेजहरूमा श्रमिकका कुरा नलेखेको कुनै पनि हामी पाउँदैनौँ। तर जुन बेलामा चाहिँ श्रमिकहरू एकदमै धेरै समस्यामा परिरहेका हुन्छन् त्यतिखेर राजनैतिक दलहरू चाहिँ नि अर्कै हिसाबमा चाहिँ केन्द्रित भएर चाहिँ अन्तैतिर चाहिँ नि आफ्नो ध्यान लगाइरहेका खालका स्थिति अहिलेको तत्काल हेर्दाखेरिमा पनि यो चाहिँ वास्तवमा श्रमिकहरूले एकदमै धेरै क्वेसन उठाइरहेको खालको स्थिति छ। अब एकातिर श्रमिकहरूको कसरी चाहिँ उहाँहरूलाई एउटा चाहिँ हातमुखको समस्या समाधान गर्ने भन्ने खालको छ, अब राजनैतिक दललाई कुर्सीको व्यवस्थापन कसरी गर्ने भन्नेमा चाहिँ केन्द्रित भइरहेको खालको स्थिति छ। त्यसले गर्दा म त आजको दिनमा चाहिँ राजनैतिक दलहरूलाई तपाईँहरूका कुर्सीका व्यवस्थापन 2 महिना पछाडि गरे पनि केही फरक पर्दैन, तर यो श्रमिकको हात र मुखको समस्या चाहिँ अहिले तत्काल होइन व्यवस्था गर्नुपर्ने भएको कारणले गर्दाखेरिमा यदि साँच्चै श्रमिकको बारेमा हामीले लेखेका कुरा र हामीले बोलेका कुराहरू मनैभित्रदेखि मस्तिष्कदेखि नै हो भनेदेखि सबै ध्यान अहिले त्यतातिर लगाऊ भन्ने त म त आज त आग्रह पनि गर्न चाहन्छु। म अरू पार्टीलाई पनि गर्न चाहन्छु, मेरो आफ्नै पार्टीलाई पनि आग्रह गर्न चाहन्छु। र नागरिकताको कुरा मन्जुजीले उठाउनु भएको छ, नागरिकताको सवाल एकदमै पेचिलो भएको छ र यो पनि सबै राजनैतिक दलले समान नागरिक हैसियत सबैलाई भन्ने खालको कुरा चाहिँ गरेको छ। तर हामीले संविधान बनाइराख्दाखेरिमा पनि हामीले जन्म दिने आमालाई आफू सरको नागरिक बनाउन सकेका छैनौँ। त्यही कारणले गर्दा अहिले मन्जुजीले जे समस्या भन्नुभयो त्यहाँ समस्या भोगिराख्नु भएको छ एउटा स्थिति छ। भोलि उहाँहरू मुलुकभित्र फर्किसके पछाडि अनि उहाँहरूका जुन बच्चा छन् त्यो बच्चा चाहिँ राज्यविहीन हुने खालको स्थिति हुन्छ। त्यो स्थितिबाट उहाँहरूलाई कसरी चाहिँ मुक्ति दिने र एउटा बाबुले जसरी चाहिँ नि अहिले यो स्थितिमा त्यहाँबाट बच्चा बोकेर आउँदाखेरि जुन हैसियतमा चाहिँ सहजतापूर्वक उसलाई कम्ती पनि परिचय दिन सक्ने खालको स्थिति छ, त्यो स्थिति महिलाहरूले बोकेर आएका सन्तानलाई दिन सक्ने कि नसक्ने यो त झन्डै झन्डै 2 वर्ष भइसक्यो हाम्रो नागरिकता विधेयक समितिमै अड्किराखेको खालको स्थिति छ। यसको बारेमा हामी सबैले नै सोच्नुपर्ने खालको कुरा। धन्यवाद धन्यवाद माननीय बिन्दा पाण्डेज्यू, तपाईँले बडो सुन्दर ढङ्गले केलाउनु भयो यहाँको समस्याहरू। म डाक्टर गुरुङकोमा जान चाहन्छु। डाक्टर गणेश गुरुङजी हुनुहुन्छ। डाक्टर साहब, अहिले हेऱ्यो भने संसारमा करोडौँको जागिर गएको छ। आजैको मात्र खबर हेर्ने हो भने पनि अमेरिकामा मात्र बेरोजगारी भत्ताका लागि आवेदन दिने मानिसहरूको सङ्ख्या 3 करोडभन्दा बढी नागिसकेको छ। हाम्रा कल कारखाना अरू कति समय ठप्प हुन्छन् यसको ठेगान छैन। हाम्रा बिचल्ली परेका नागरिकहरू कति दिनसम्म त्यसरी बिचल्लिया पर्छन् र वैदेशिक रोजगारीमा जानेले कति धेरैले रोजगारी गुमाउँछन् त्यसको पनि आजसम्म लेखाजोखा छैन। आगामी दिन कस्तो देख्नुहुन्छ मजदुरहरूको श्रमहरूको दृष्टिकोणबाट? आगामी दिन म अलिकति गम्भीर देख्छु, समस्याको रूपमा देख्छु। किनभने देशमा देशभित्रै पनि तुरुन्तै चाहिँ रोजगार सृजना गर्न सकिने सम्भावनाहरू अलिक थोरै छ हामी कहाँ। र जस्तै भनौँ न पर्यटन व्यवसाय, त्यो अन्तर्राष्ट्रिय पर्यटन व्यवसाय चाहिँ तुरुन्तै चाहिँ मतलब के भने रिभाइभ हुनेवाला छैन है। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ मतलब के भने कतिपय चाहिँ मतलब के भने ठुल्ठुला प्रोजेक्टहरू तुरुन्तै सुरु हुनेवाला छैन। त्यो भएर हामी कहाँ चाहिँ मतलब के भने झन्डै 5 लाख चाहिँ हरेक वर्ष बजारमा जुन आउने श्रमिकहरूको त्यो त सधैँ छ। त्यो प्लस चाहिँ मतलब के भने विदेशबाट फर्किनेहरू अहिले खास गरेर चाहिँ मतलब हिन्दुस्तानबाट चाहिँ ठुलो सङ्ख्यामा चाहिँ किन आउने सम्भावना छ। अब यो खाडी र मलेसियाको त अन्तर्राष्ट्रिय जहाज नउड्नको कारणले चाहिँ मतलब तुरुन्तै आउने अवस्था छैन, तर केही समयपछि उड्ला, त्यो पछि आउला। तर हिन्दुस्तानमा यदि
लकडाउनको अवस्था अलि बदलियो भने ठुलो सङ्ख्यामा नेपाल आउँछ। त्यो बेला चाहिँ हामी कहाँ चाहिँ रोजगारीको अवस्था चाहिँ भयावह हुनसक्छ। त्यो बेला चाहिँ मतलब हामीले कसरी त्यो समस्यालाई, त्यो गम्भीर प्रश्नलाई चाहिँ सम्बोधन गर्ने भन्ने कुरा चाहिँ होमवर्कको चाहिँ दस्तावेज चाहिँ मतलब के अरे आइसकेको छैन। केही त सरकारले तयार पारेर लागेको छ, त्यो खुसीको खबर हो, तर चाहिँ एकदम ढिला भइसक्यो। यस कारणले चाहिँ म चाहिँ अलि गम्भीर रूपमा हेरेको छु। अहिले नै हाम्रो झन्डै 30.4% बेरोजगारी दर छ। अब अहिले नै त्यति छ भने हिन्दुस्तानबाट हरेर आइदिने र खाडी र मलेसियाबाट पनि आइदियो भने त एउटा गम्भीर चाहिँ देशमा समस्या हुन्छ, जो चाहिँ मतलब के भने बेरोजगारी मात्रै होइन, बेरोजगारीले चाहिँ सामाजिक समस्याहरू निकाल्छ, त्यसले राजनीतिक चाहिँ मतलब विकास पनि खोज्छ, त्यसले यावत समस्याहरू हुन आउँछ। अब अर्थतन्त्रको मुख्य पिलर भन्ने हो भने पनि हाम्रो रेमिटेन्स थियो। खाडी क्षेत्रमा ठुलो मात्रामा यो रोजगारी कटौती भइसकेपछि मुलुकमा आउने पैसा त घट्नै भयो। त्यसकारण यसले अब हामीलाई अरू थप कस्तो खालको समस्याहरू पार्छन्? तपाईँ स्वयं पनि यो नीति अनुसन्धान प्रतिष्ठान प्रतिनिधित्व गर्नुहुन्छ। सरकारले त्यो सम्बन्धी केही चिन्ता गर्न थालिहालेको, होमवर्क गर्न थालिहालेको देख्नुहुन्छ के राजनीतिमै मात्रै रुमल्लिरहेछ सरकार? सरकारले प्रारम्भिक चरणको चाहिँ मतलब काम चाहिँ सुरु गरेको छ। त्यसलाई चाहिँ तथ्याङ्कहरू लिने, अघि मान्य वृद्ध पाण्डेले भन्नुभयो जस्तै एमबेसीहरू मार्फत लिने, प्लस चाहिँ मतलब यसको प्रभाव कहाँसम्म पर्ला भन्ने कुरा चाहिँ मतलब के भने सुरुवात गरेको छ प्रारम्भिक, तर चाहिँ कङ्क्रिट चाहिँ आइसकेको छैन। र चाहिँ कोरोना भाइरसको चाहिँ प्रभाव चाहिँ कुन डिग्री र कुन मात्रामा रहन्छ भन्ने कुरा पनि अहिले हामीलाई गेस गर्न गाह्रो छ। त्यसकारण हामी कहाँ मात्रै भएर भएन, फेरि यो चाहिँ डेस्टिनेसन मुलुकहरूमा जहाँ हाम्रो कामदारहरू काम गरिरहेका छन् त्यो देशमा पनि मतलब के भने कोरोनाको प्रभाव र मात्रा चाहिँ मतलब के भने कुन डिग्रीमा जान्छ भन्ने हामीलाई थाहा हुन जरुरी छ। त्यसो भए सरकारको तर्फबाट काम त केही भइरहेको छ, तर प्रारम्भिक चरणमा छ। ओके, हुन्छ। म मन्जु गुरुङजीकोमा जान चाहन्छु। मन्जु गुरुङजी पौरखी नामक संस्थामा क्रियाशील हुनुहुन्छ र विशेष गरी महिला श्रमिकहरू जो विदेशमा जान्छन् तिनको हक अधिकारका लागि क्रियाशील संस्था हो। मन्जुजी, तपाईँ केही थप्दै हुनुहुन्छ? तपाईँको यो अनुभवको आधारमा स्वयं माननीयज्यू वृन्दा पाण्डेजी पनि हुनुहुन्छ, स्वयं नीति अनुसन्धान प्रतिष्ठानका प्रतिनिधि डाक्टर गणेश गुरुङ पनि हुनुहुन्छ सरकारका तर्फबाट। उहाँहरू दुवैजनाको सरकारी संयन्त्रमा पहुँच छ। त्यसकारण तपाईँले भोगिरहेको समस्याको आधारमा ती श्रमिकहरूको हक अधिकारका लागि तत्काल सरकारले चाल्नुपर्ने कदमहरू केही छन्, सिफारिसहरू केही छन् तपाईँको? डाक्टर वृन्दा पाण्डे र डाक्टर गुरुङको कुरा सुने मैले, अनि धेरै पहिलादेखि नै सुन्दै आएको हो, हामीसँगै छौँ। मलाई के लाग्छ भने हामीसँग नेपालमा चाहिँ नीतिको कानुनको अभाव भएको जस्तो चाहिँ मलाई लाग्दैन। हामीले क्लेम गर्छौँ कि वी हेभ एकदम प्रोग्रेसिभ ल छ, पोलिसी छ, तर यहाँ सबैभन्दा ठुलो खाडल चाहिँ के छ भने त्यसको प्रभावकारी कार्यान्वयन र जो श्रमिक हो, श्रमिकले अपनत्व गर्ने किसिमको व्यवहारहरू चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ। अब हिजो अस्ति मात्रै पनि मैले युएबाट के कलहरू रिसिभ गरिराखेको थिएँ भने दिदी हामी यहाँ एउटै कोठामा 8 जना छौँ, 8 जना मध्ये 3 जनालाई कोरोना भाइरस संक्रमण देखियो, अनि हामी यहाँ 5 जना छौँ र यो 5 जना मध्ये पनि अब हामीले पनि टेस्ट गर्न पाऊँ भन्दाखेरि हामीले नि त्यो टेस्ट गर्ने सुविधा पाएका छैनौँ। अनि हामीले एम्बेसीलाई फोन गर्दाखेरि एम्बेसीले चाहिँ प्रत्येक देशले डेस्टिनेसन कन्ट्रीमा पनि उनीहरूले हेल्प डेस्कहरू राखेको छ, हेल्थको हेल्प डेस्क राखेको छ, त्यहाँ फोन गर भनेर भन्नुहुन्छ। अनि त्यहाँ फोन गरे, त्यहाँले फेरि पुलिसलाई फोन गर भन्छ, पुलिसले भने फेरि एम्बेसीलाई फोन गर भन्छ। हामी यो ब्याक एन्ड फोर्थले गर्दाखेरि हामीले त्यो सेवा सुविधा पाइरहेका छैनौँ। भनेपछि एम्बेसीका जति पनि कर्मचारी हुन् ती कर्मचारीहरू चाहिँ हामी जस्तो श्रमिकहरूको करबाट सञ्चालित हो। त्यसकारणले तिनीहरू त्यहाँ भनेको श्रमिकहरूकै हक अधिकार अथवा श्रमिकहरूकै संरक्षणको लागि अभिभावकत्व दिनका लागि जानुभएको हो, न कि उहाँहरू फोन अफ गर्ने र आवश्यक परेको बेलामा सेवा सुविधा नदिने भने त्यसको आवश्यकतै छैन, किन चाहियो?
हैन। एउटा पाटो त्यो रहेको छ भने अर्को कुरो चाहिँ यो विषयलाई चाहिँ कहिले पनि राजनीति विषय गरिएको छैन। म्यानिफेस्टोमा चाहिँ राखिएको छ, तर कसैले पनि श्रमिकहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि कुनै पनि नेपालको राजनीतिक पार्टीहरूले यसलाई महत्त्वको विषय लिएको छैन। त्यसको एउटै मात्रै कारण त्यो हो, श्रमिक वैदेशिक रोजगारमा जाने श्रमिकहरूको जबसम्म भोटिङ राइट्स इन्स्योर हुँदैन तबसम्म ती श्रमिकहरूको अधिकार चाहिँ सुनिश्चित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने त्यो श्रमिकहरू विदेशमा बसेर पनि नेपालको संविधानले अथवा नेपालको राजनीतिक नेतृत्वहरू चयन गर्नको लागि उहाँहरूले भूमिका खेल्न पाएको खण्डमा मात्रै बल्ल यो राजनीति, हरेक राजनीति, चाहे त्यो ठुलो होस् चाहे त्यो सानो राजनीतिक पार्टी होस्, चाहे त्यो सत्तामा भएको होस् चाहे त्यो प्रतिपक्षमा भएका होस्, उनीहरूले चाहिँ यो श्रमिकहरूको विषयलाई चाहिँ महत्त्व दिँदैन। र अर्को कुरा चाहिँ हामीसँग लगभग 1100-1200वटा रिक्रुटमेन्ट एजेन्सीहरू जसलाई चाहिँ वैदेशिक रोजगार व्यवसायीहरू हुनुहुन्छ, व्यवसायीहरूको पनि दायित्व हुन्छ। अहिले यो महाविपत्तिको बेलामा चाहिँ सबैले समन्वयात्मक भूमिका खेलेर, जस्तै उदाहरण महिला कामदारको कुरा गर्ने बेलामा श्रम मन्त्रालयले वैदेशिक रोजगारमा जाँदाखेरि श्रम स्वीकृति लिएर गएका श्रमिकलाई मात्र चिन्छन्, स्वीकृति नलिएर गएका श्रमिकलाई चिन्दैन, एउटा पाटो। र महिला मन्त्रालयले चाहिँ वैदेशिक रोजगार होइन कि उहाँहरूले चाहिँ ट्राफिक भिक्टिम, बेचबिखनमा परेकालाई मात्र चिन्छन्। यी जो श्रमिक जो चाहिँ श्रम गर्नकै लागि विभिन्न मुलुकहरूमा गएर देशको अर्थतन्त्रलाई योगदान दिइरहेका श्रमिकहरूलाई कसैले पनि चिन्दैन। तिनीहरू अहिलेको दिनमा पनि अनागरिक भएर बसिरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि त्यस्ता श्रमिकहरूको लागि पनि सरकारले चाहिँ गृह कार्य के गर्नु पर्यो भने, अब सरकारले अघि डाक्टर गुरुङले भन्नुभयो जस्तै योजनाहरू बनाउने बेलामा पनि श्रमिकका प्रतिनिधिहरूलाई पनि राखेर योजनाहरू बनाइनु पर्यो। उनीहरूको आवश्यकता के छ, निड असेसमेन्ट गर्ने बेलामा कुर्सीमा बसेर जुङ्गा भएका टोपी ओरेकाले मात्रै बसेर आफ्नो कुरा मात्र भनेर भन, महिलाको पर्टिकुलर उनीहरूको पीडाहरू के छ, उनीहरूको आवश्यकता के छ, आवश्यकता पहिचान गरेर त्यस अनुसार चाहिँ अल्पकालीन, दीर्घकालीन, मध्यकालीन जस्ता योजनाहरू बनाएर उनीहरूको मनोसामाजिक अवस्था के छ, उनीहरूको मनोसामाजिक अवस्थालाई कसरी सुधार गर्न सकिन्छ, उनीहरूको आर्थिक, राजनीतिक, सांस्कृतिक हरेक कुरालाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भनेर त्यस्ता योजनाहरू ल्याइएको खण्डमा मात्रै ती श्रमिकहरूले, ती महिला श्रमिकहरूले चाहिँ हाम्रो पनि सरकार छ, हाम्रो पनि अभिभावक छ, हामी पनि यो देशका नागरिक हौँ भन्ने त्यो अनुभूति गर्न चाहिँ सक्छ। अन्यथा अहिले जे छ त्यही छ, नत्र भने यो हामी यसरी बसेर बहस गर्नुको पनि कुनै औचित्य छ जस्तो चाहिँ मलाई लाग्दैन। बहस गरेको 17-18 वर्ष भइसक्यो, आजको दिनमा पनि एउटा महिलाले ससम्मानपूर्वक म पनि श्रमिक हुँ भनेर जान पाउने अवस्था छैन। त्यसकारणले गर्दाखेरि यसमा चाहिँ एकदमै यो मनमा लागेको कुरा चाहिँ मैले यहाँ व्यक्त गरेँ। ठिक छ, धन्यवाद। डाक्टर गुरुङ हुनुहुन्छ, डाक्टर बिन्दा पाण्डेजीको इन्टरनेट कनेक्सन डिस्कनेक्ट भयो जस्तो लाग्छ मलाई, उहाँ अहिले जोडिनु भएको छैन। तर डाक्टर गुरुङकोमा जान चाहन्छु। डाक्टर गणेश गुरुङ नीति अनुसन्धान प्रतिष्ठानमा हुनुहुन्छ, सरकारका लागि नीतिहरू का लागि केही सिफारिस हुन्छ, अध्ययन गर्नुहुन्छ उहाँहरू। यति भन्दै गर्दाखेरि मन्जु गुरुङजीले भनेको कुरालाई तपाईँले रेस्पोन्ड त गर्नु परिहाल्छ, तर मैले तपाईँलाई फेरि डाक्टर साहबलाई के सोधेँ भने अलिक फरक, अघि मैले भने जस्तै विगतमा भन्ने गरिन्थ्यो नि, धेरै युवाहरू विदेश गए, विदेश गएर स्वदेशमा युवाहरू काम गर्ने मान्छे नि पाइएन। तर अब युवाहरू स्वदेश फर्किने स्थिति आइसक्यो यति धेरै ठुलो सङ्ख्यामा भने तिनलाई देश निर्माणमा लगाउने अवसर पनि हो हाम्रो लागि। सो त्यतातिर त्यो अवसरलाई सोच्न सकेका छौँ हामीले, त्यसलाई अलिकति हृदयङ्गम गर्न खोजेका छौँ। त्यो एउटा ठुलो एउटा चाहिँ मतलब के भने अवसरको रूपमा पनि छ। जस्तै मैले खर्र भन्नु पर्दाखेरि हामीले मेलम्ची प्रोजेक्ट चाँडै सक्नु परेको छ, हामीलाई मतलब के अप्पर तामाकोसी चाँडै सक्नु परेको छ, हामीलाई चाहिँ मतलब के अरुणको हाइड्रो प्रोजेक्ट चाँडै सक्नु छ। हाम्रो चाहिँ नेपाल सरकारको 22-25 वटा राष्ट्रिय गौरवको आयोजनाहरू छ,
त्यो सक्नु परेको छ। हाम्रो खेतहरू हाम्रो बाँझा छन्, हाम्रो चाहिँ मतलब के भने लार्ज चाहिँ मतलब के भने हामीले चाहिँ मतलब के आयात गर्छौँ खाद्यान्न। अब हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ मतलब के खाद्यान्नको चाहिँ हुने सम्भावना छ। यस कारणले हामीले हाम्रो गाउँघरमा गएर खेतीपाती गर्न थाल्यौँ भने त 5-6 महिनापछि त रिजल्ट त्यसले फसल दिन्छ। त्यसले तरकारी उमारे पनि 3-4 महिनामा हुन आउँछ। त्यो पनि मतलब ठुलो एउटा चाहिँ मतलब अवसरको रूपमा म देख्छु। तर त्यो अवसरको सँगसँगै चाहिँ मतलब केही कुरा चाहिँ समस्याहरू पनि छन्। जस्तै वैदेशिक रोजगारमा गएका मान्छेहरू तुरुन्तै मेलम्ची र चाहिँ मतलब अप्पर तामाकोशी र अरुणमा र खेती गर्न थाल्छ भन्ने होइन। किनभने व्यवधान के छ भने मनोविज्ञान छ। हामी नेपालभित्रै चाहिँ मतलब के भने काम गर्न मनोविज्ञान चाहिँ हाम्रो जनकपुरमा रिक्सा चलाउने भाइले बिहा गरेपछि धनगढीमा गएर रिक्सा चलाएको देखियो। किन भन्दाखेरि ससुरालीले देख्छ भनेर धनगढी गएर चलाएको भन्ने यस्तो खालको मनोविज्ञान छ। त्यो मनोविज्ञानलाई कसरी परिवर्तन गर्ने यो जुन मैले अघि भनेको प्याकेजमा त्यो राख्नु जरुरी छ। अर्को कुरा चाहिँ मन्जु गुरुङजीले भन्नुभएको कुरा एउटा सत्य हो। यो विभिन्न देशमा चाहिँ भएका नेपालीहरूले के भनिरहेछ भने खास गरेर महिला कामदारहरू अनौपचारिक रूपमा गएको हुनाले उसले कल्याणकारी कोषमा चाहिँ पैसा नराखिकन गएको छ। 1500 रुपियाँ नराखिकन गएको छ। त्यसो भएर त्यस्तो कल्याणकारी कोषमा पैसा चाहिँ 1500 रुपियाँ नराखिकन गएकोहरूलाई सरकारले नेपाल सरकारले सेवा सुविधा नदिने र एमबिसीहरूले पनि त्यही भएर वास्ता नगरेको भनेर ठुलो चाहिँ मतलब के भने त्यस्तो मनोभावनाबाट ग्रसित भएको धेरै चाहिँ अनौपचारिकबाट गएकाहरूमा छ। तर सरकारले चाहिँ मतलब के भने कल्याणकारी कोषको पैसा अहिले प्रयोग गर्न लागेको छ, जुन 5 अर्ब 25 करोड रुपियाँ जति छ। तर सरकारले त्यो प्रयोग गर्दाखेरि कल्याणकारी कोषमा चाहिँ मतलब के पैसा राखेर गएको वा चाहिँ वैधानिक रूपमा गएको वा चाहिँ मतलब के भने के अरे इलिगल गएको भन्ने कुरा सरकारले मलाई लाग्छ त्यो हेर्दैन। सरकारले हेर्ने त नागरिकता मात्रै हो। त्यस कारणले मलाई तपाईको यो लोकप्रिय सञ्चारबाट म के भन्न चाहन्छु भने सरकारको त्यस्तो यो अहिले महाविपदको अवस्थामा को लिगल को इलिगल भनेर छुटाउने होइन, नेपालको नागरिकको हो त्यति मात्र चिन्छ भन्ने मलाई लाग्दछ। ओके, हुन्छ। डाक्टर बिन्दा पाण्डे जोडिनु भयो हामीसँग। डाक्टर पाण्डे, नेपालमा धेरै प्रकारका आन्दोलनहरू भए, मजदुरहरूले बलिदानी दिए, अनि तर उनीहरूको जीवन चाहिँ कहिले पनि सुध्रेन जस्ताको तस्तै। तर तपाईहरू नेताहरू चाहिँ माथि उस्किएको उस्के भन्ने गुनासो पनि लाग्छ, गर्छन् त्यस्तो। अघि मैले भने तपाईँ माननीय सांसदजी हुनुहुन्छ, अघिल्ला युनियनहरू नेतृत्व गर्नेहरू प्रधानमन्त्रीका सल्लाहकारहरू हुनुहुन्छ। जाँदा जाँदै तपाईँका केही सुझावहरू, थप केही प्रतिबद्धताहरू अथवा हामी कहीँ चुकिरहेका कुराहरू, त्यसलाई आज जस्तो महत्त्वपूर्ण दिन कहिले होला र यसलाई आत्मसात गर्ने, थप केही प्रतिबद्धता जाहेर गर्ने केही भन्नुहुन्छ? सबभन्दा पहिला त माफ गर्नुहोस्, यो बत्ती गएको कारणले गर्दा म अघि डिस्कनेक्टेड भएँ। र अब यसमा त्यस्तो यो प्रतिबद्धतामाथि प्रतिबद्धताका म धेरै काम देख्दिनँ होइन। हामी सबैले जति गर्न सक्छौँ त्यति गरिराखेका छौँ, गरिराख्न पर्छ। र हामीले अब त्यो चाहिँ राज्यका विभिन्न निकायदेखि लिएर श्रमसँग सम्बन्धित चाहिँ सङ्गठनहरूदेखि लिएर इभन चाहिँ मिडियालाई नै पनि अहिले जस्तै हाम्रो डाक्टर गुरुङले भन्नुभयो नि, यो श्रमलाई हेर्ने हाम्रो दृष्टिकोण चाहिँ मर्यादित नभएको कारणले गर्दाखेरिमा एक ठाउँको मान्छे अर्को ठाउँमा गएर चाहिँ त्यो खालको काम गर्न चाहन्छ सक्छ, तर आफ्नै ठाउँमा चाहिँ नि अथवा चिन्जानको ठाउँमा चाहिँ त्यो काम नगर्ने खालको जुन खालको स्थिति छ, यो श्रमलाई सम्मानित गर्ने खालको काममा चाहिँ नि हाम्रो अब यो राज्यको चौथो अङ्गले पनि अलिकति पहल गर्नै पर्छ भन्ने नै लाग्छ। र अब राज्यका निकायहरूलाई, त्यसपछि अब यो विभिन्न चाहिँ नागरिक समाजदेखि लिएर ट्रेड युनियनहरू, यो सबैले त्यसलाई गर्नै पर्छ। र यसमा चाहिँ एउटा कुरा चाहिँ मैले अघि स्थानीय सरकारको बारेमा अलिकति केही कुराहरू गरेको थिएँ। हाम्रो अहिलेको कानुन अनुसार स्थानीय तहमा ट्रेड युनियनहरूले पनि त्यहाँका चाहिँ श्रमिकहरूलाई सङ्गठित गर्नु पर्यो, औपचारिक हुन् अथवा अनौपचारिक हुन्, अथवा त्यो चाहिँ नि दैनिक पारिश्रमिकमा काम गर्ने चाहिँ नि श्रमिकहरू हुन्।
र त्यस पछाडि त्यहाँ चाहिँ काम लगाउने उद्यमीहरूले पनि त्यही हिसाबबाट आएर स्थानीय तहमै पनि त्यो चाहिँ नि त्रिपक्षीय खालको समितिहरू चाहिँ बन्यो भनेदेखि समस्यालाई कसरी समाधान गर्ने भन्ने खालको कुरा चाहिँ त्यहीँबाट पनि यो निरूपण हुन सक्छ र सबैभन्दा धेरै यो श्रमलाई सम्मानित होइन गर्नुपर्छ, श्रमलाई मर्यादित बनाउनुपर्छ भन्ने खालको कुरा स्थानीय तहबाट नै स्थानीय नागरिक, त्यहाँका चाहिँ नागरिक समाज, त्यहाँका सामुदायिक सङ्घ सङ्गठनहरूदेखि नै यसलाई चाहिँ हामीले अलिकति सामूहिक हिसाबबाट पहल गर्नुपर्छ। यसमा सबै तह, राज्यका सबै तह होइन, सङ्घ सङ्गठनका सबै तहले पनि पहल गरौँ भन्ने नै मेरो चाहिँ नि आग्रह पनि हो। अब यसको लागि हामीले आफ्नो आफ्नो ठाउँबाट गरौँ, सबैका प्रतिबद्धता यसको सम्बन्धित हुनुपर्छ भन्ने छँदैछ। एउटा कुरा चाहिँ अघि बिचमा यसबारे सायद कुरा भयो कि म डिस्कनेक्टेड हुँदाखेरिमा, जस्तो अब भारतबाट चाहिँ धेरै श्रमिकहरू त्यहाँ लकडाउन अलिकति खुकुलो हुने बित्तिकै सहज हिसाबले आउन सक्छन् भन्ने खालको कुरा गरिराख्दाखेरिमा पनि उहाँहरू फर्केर आइसके पछाडि पनि फेरि पनि हाम्रो बस्तीमा एक खालको त्रास हुने खालको स्थिति त अहिलेको यो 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 परिस्थितिले ल्याएकै छ। त्यसले गर्दाखेरि त्यसलाई पनि व्यवस्थित गर्ने बारेमा सम्बन्धित त्यो तहको चाहिँ स्थानीय तहले घर परिवारदेखि समुदायलाई पनि कसैलाई पनि कोरोना लागेको छ भने यो एकदमै चाहिँ पहिला चाहिँ यो एक खालको के रोग हुन्थ्यो नि, कुष्ठरोगीलाई छुन हुँदैन भनेको जस्तो अहिले कोरोनालाई चाहिँ झन्डै कुष्ठरोगको खालको स्थितिले चाहिँ मान्छेहरूले त्यो सर्छ, के हुन्छ त्यो चाहिँ हुँदैन भन्ने खालको, यसमा हामीले त्यो छिछि दूर नगरौँ, हाम्रा मान्छेलाई चाहिँ नि हामीले सहज हिसाबले चाहिँ व्यवहार गरौँ र उहाँहरूलाई पनि त्यो चाहिँ नि हामी आएका बाहिरबाट आएका छौँ भनेदेखि अलिकति केही समय चाहिँ नि होइन व्यवस्थित हिसाबबाट चाहिँ सेल्फ क्वारेन्टाइनमै पनि होइन सेल्फ आइसोलेसनमा पनि बसौँ भन्ने खालको कुरालाई चाहिँ अलिकति प्रमोटै गर्नुपर्छ होला। त्यस पछाडि इन्डियाबाट आउने कुरो चाहिँ बेसिकल्ली प्रदेश नम्बर 5 कर्णाली र सुदूरपश्चिममा हामीले अलिकति बढी त्यो क्षेत्रमा कसरी उहाँहरूलाई व्यवस्थित गर्ने भन्ने स्थानीय तहदेखि नै प्रदेश सरकारहरूले पनि त्यसको रणनीति बनाउन जरुरी छ। अब त्यसपछि खाडी मलेसियातिरबाटका कुरा चाहिँ अब सबैतिरबाट हुँदै पनि अलिकति बढी चाहिँ जस्तो प्रदेश नम्बर 2, त्यसपछि 1, 3 होइन गण्डकीबाट चाहिँ अलिकति धेरै भएको कारणले त्यो क्षेत्रमा उहाँहरूलाई चाहिँ नि अब आउँदाखेरिमै पनि हामीले बरु लट गरेर ल्याउने हो कि होइन, हाम्रो क्वारेन्टाइनको क्षमता अनुसार पनि हरेक चाहिँ अब 2 हप्ता राख्नुपर्छ भनेदेखि जो बस्न सक्नुहुन्छ त आफै बस्नुहुन्छ। अब सबैको त त्यो खालको स्थिति नहुन सक्छ नि त, घरमा साह्रै चाहिँ आइसोलेसनमा बस्ने खालको त्यो तहको घर परिवार जानुहुन्न थियो होला। त्यसले गर्दा त्यो आइसोलेसनमा बस्ने खालको स्थिति नभएकाहरूलाई चाहिँ हामीले सामूहिक राज्यले बनाएको क्वारेन्टाइनहरूमा राख्ने खालको पनि त्यो व्यवस्था अलिकति लामै समय गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, कम्ती पनि 2-3 महिनाको लागि हामीले सोच्नै पर्छ। अब यो कल्याणकारी कोष आदि इत्यादिको कुरा गर्नुभयो, मूल कुरो भनेको उहाँहरू नेपाली नागरिक हो कि होइन भन्ने खालको कुरा नै हो। अब कतिपय चाहिँ अब केही मान्छेहरू होलान् फरक खालको पासपोर्टमा पनि गएका छन् भन्ने खालको कुरा आछन् भने चाहिँ समस्या होला, होइन भनेदेखि यतिखेर त्यो डकुमेन्टेड हो कि अनडकुमेन्टेड हो भन्ने खालका कुराहरू यदि त्यस्ता खालका कुरा आयो भने त हामीले संसदीय समितिमै पनि अब त संसद पनि बस्ला, त्यही पनि यसको बारेमा छलफल गरेर त्यो कुरालाई त व्यवस्थापन गर्न सकिन्छ नै। र अर्को चाहिँ नि उहाँहरू जो बाहिरबाट फर्केर आउनुहुन्छ, फर्केर आउनेहरूलाई एउटा चाहिँ नि कृषि क्षेत्र हामीले जो भनिरहेछौँ अहिलेको जस्ताको तस्तै कृषि क्षेत्रको कुरा मात्रै सोचेर पनि उहाँहरूलाई हामीले काममा लगाउन सक्ने स्थिति हुँदैन। त्यसलाई अलिकति चाहिँ कसरी होइन हामीले चाहिँ नि नयाँ प्रविधिमा लैजाने भन्ने खालको पनि कुरा सोच्न जरुरी छ। र नयाँ प्रविधिमा लैजाँदा नि अहिले चाहिँ मलाई लागिरहेको जस्तो कतिपय ठाउँमा तरकारीहरू चाहिँ कुहिराखेको खालको स्थिति छ भने चाहिँ हामीले कम्तीमा पनि त्यसको चाहिँ नि अल्टरनेटिभ वे पनि होइन त्यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा चाहिँ हरेक कुराको सोच्नुपर्छ कि जस्तो लाग्छ। जस्तो चाहिँ दुधको कुरा गर्ने भनेदेखि दुध लैजाने डेरीमा चाहिँ होइन बेच्ने मात्रै हामीले सोच्यौँ, यदि कुनै बेलामा सङ्कट आएर त्यो त कसैले चाहिँ नि नचाहेर भन्दा पनि परिस्थितिले त्यस्तो गरेको भने यदि हामीले दुध डेरीमा लगेर बेच्न नसकेको बेलामा त्यो चाहिँ नि डेरी प्रडक्ट अरू के हुन सक्छ त भन्ने खालका पनि अल्टरनेटिभहरू, त्यसपछि भेजिटेबल हामीले चाहिँ मार्केटसम्म लान नसक्ने खालको यस्तो स्थिति आयो भने त्यसको अल्टरनेटिभ वे के हुनसक्छ त्यसलाई प्रिजर्भ गर्ने भन्ने खालका कुराहरूमा पनि हामीले चाहिँ अलिकति यो कृषिलाई अलिकति हामीले त्यो खालको कृषि आधारित औद्योगिक विकासको हिसाबले पनि सोच्न जरुरी हुन्छ होला। यसको बारेमा हामीले अब राज्यको तर्फबाट त सोच्नै पर्छ, राज्यको तर्फबाट मात्रै होइन हामीले चाहिँ अब विभिन्न यो सन्दर्भमा चाहिँ विज्ञहरूले पनि
यसो गरेर जान पर्छ है, गर्नुपर्छ भन्ने अहिले धेरै आएको छ। मैले अस्ति अघि भने नि, जस्तो समितिमा पनि मैले चाहिँ नि विज्ञहरूसँग बसेर छलफल गरौँ भने उहाँहरूलाई चाहिँ नि ल्याउनुपर्छ, आफ्नो देशको नागरिकलाई किन नल्याउने भन्ने चाहिँ सबैतिरबाट आएको छ। तर ल्याउँदाखेरिमा के कुरामा ध्यान दिने, कसरी ल्याउने, आइसके पछाडि कसरी व्यवस्थापन गर्ने। त्यस पछाडि अहिले त आजका दिनसम्म त प्रवासमा हुनेहरूको परिवारमा अलिकति कम समस्या होला, किन भन्दा अस्तिको महिना पठाएको रेमिटेन्स बाँकी होला। तर भोलि अर्को महिना लागेपछि त उहाँहरू आफै त्यसमा चाहिँ 2 महिना के अरे क्वारेन्टाइनमा बसेर काम गर्न नपाइसकेपछि उतै पैसा पठाउनु पर्ने खालको स्थिति आउँदाखेरिमा त अहिले त्यो चाहिँ झन्नै हामी चाहिँ नि 56% घर परिवारका मान्छे रेमिटेन्समा चाहिँ चलेका छौँ भनेर भनिरहेछौँ। त्यो रेमिटेन्स आउन छोडेको भोलिपल्ट अर्को महिनादेखि सोच्ने भनेदेखि अहिले जसरी हामीले काठमाडौँबाट त्यो लस्कर श्रमिकहरूको समस्या देख्यौँ नि, त्यो 56% प्रवासमा रहेका श्रमिकहरूको परिवारमा चाहिँ अर्को महिना समस्या आउँछ। त्यो अर्को महिनादेखि कसरी समाधान गर्ने भन्ने बारेमा पनि हामीले सोच्नु जरुरी छ। त्यसले गर्दाखेरि अब यो आजको यति कुरा गराइमा यो सबैको समाधान निस्कने कुरा होइन, हामीले यी कुराको एउटा चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने खालको कुरो अलिकति सृजनात्मक हिसाबले, रचनात्मक हिसाबले यसरी गर्न सकिन्छ भन्ने चाहिँ नि उपाय सहित सबैको तर्फबाट चाहिँ योगदान गरौँ र आफ्नो आफ्नो ठाउँबाट चाहिँ गर्नु सक्छ। डाक्टर पाण्डे, तपाईको इन्टरनेट र संसदको हिसाबले गर्नुपर्ने कुरा तपाईँहरूले यो चाहिँ गर्नुपर्छ भनेर तपाईँहरूले चाहिँ हामीलाई निरन्तर सकारात्मक हिसाबका उपायहरू चाहिँ दिइराख्नुहोस्, हामी त्यसमा प्रयत्न गर्छौँ भन्ने चाहिँ मेरो प्रतिबद्धता चाहिँ त्यो रहन्छ। कस्तो राम्रो इन्साइट राख्नुभयो तपाईँको। बेला बेलामा इन्टरनेट डिस्कनेक्टेड भए पनि तपाईँले कुनै पनि विषयहरू छुटाउनु भएन, सामूहिक दायित्वका लागि पनि आह्वान गर्नुभयो। तपाईँको इन्साइटफुल अभिव्यक्तिका लागि म धन्यवाद दिन चाहन्छु नै। डाक्टर गुरुङको केही जाँदै केही अन्तिम केही सुझाव छ भने 1 मिनट लिन्छु, मन्जुजीको 1 मिनट लिन्छु अनि म बिट मार्छु। म त सबैजनालाई चाहिँ मतलब के भने सोसियल डिस्टेन्स राख्नलाई अनुरोध गर्न चाहन्छु। त्यही नै हो सरकारलाई अहिले सहयोग गर्नुपर्ने। हुन्छ, धन्यवाद। हुन्छ मन्जुजी, तपाईँ केही भन्न चाहनुहुन्छ दादालाई? हजुर, मेरो 3वटा बुँदा छ। एउटा चाहिँ वैदेशिक रोजगारमा गएर फर्केका कामदारहरूलाई सही सूचना दिनु पर्यो। उहाँहरूलाई चाहिँ यो चाहिँ एउटा यो कोरोना भाइरस लाग्नासाथ मान्छे मरिहाल्छ भनेर एउटा मानसिक रूपले तनाव हुने र अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरू पनि त्रसित र उहाँका परिवार पनि त्रसित हुने र सही किसिमसँग सूचना दिएर तपाईको सानो प्रयत्नले हाम्रो समाज सुरक्षित हुन सक्छ है भन्ने किसिमको सूचना चाहिँ श्रमिक वर्गहरूलाई दिनु पर्यो। यो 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 जिम्मेवारी चाहिँ राज्यको र हामी जस्तो सामाजिक संस्था र मिडियाका साथीहरू हामी सबैको सामूहिक प्रयासबाट सही सूचना श्रमिकहरूलाई दिउँ, 1 नम्बर। र 2 नम्बर चाहिँ हामीले शिक्षा लिनुपर्ने आवश्यकता छ। 25-26 वर्ष अगाडि मैले पनि जापानमा एउटा श्रमिकको हैसियतले काम गरेको थिएँ, त्यो अनुभव थियो। र त्यतिखेर मसँग काम गर्ने कोरियन साथीहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ जापानमा श्रमिकको रूपमा काम गर्न जानुहुन्थ्यो। अहिले कोरिया चाहिँ 14, 15, 16, 17वटा मुलुकबाट कामदार प्राप्त गर्ने राष्ट्रको रूपमा परिणत भएको छ। त्यहाँबाट पनि कसरी शिक्षा लिने कि साना तथा मझौला। अस्ति केही महिना अगाडि म कोरियामा गएको थिएँ, त्यहाँ हेरेँ मैले साना तथा मझौला उद्योगहरू चाहिँ प्रत्येक गल्ली गल्लीमा प्रत्येक टोलमा खोलिएको छ र त्यहाँका ती उद्योगहरूमा चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गरिरहेको कृषिमा आधारित र फ्याक्ट्रीतिर काम गरेको मैले पाएँ। र ती फ्याक्ट्रीहरू ती कृषिहरू चाहिँ एकदमै के अरे सरकारले इन्सेन्टिभ दिएर उनीहरूलाई चाहिँ ब्याक सपोर्ट पनि सरकारले दिँदो रहेछ। त्यो कसरी त्यो प्रणाली पनि हामीले एडप्ट गर्न सक्छौँ कि अब आएका श्रमिकहरूलाई, नेपाल फर्किएका श्रमिकहरूलाई व्यवस्थापन गर्नको लागि। र डाक्टर बिन्दाले भन्नुभयो जस्तै अबको वैदेशिक रोजगारमा जाने कामदारहरूले डाइरेक्ट पुरानो प्रविधिबाट जुन हाम्रो क्लासिकल वेबाट खेती गर्थ्यो अब त्यो गर्दैन उहाँहरूले। त्यस कारणले गर्दाखेरि कृषिलाई पनि व्यावसायिक कृषिमा आधारित उद्योगहरू खोल्न आवश्यक छ, न कि निर्वाहमुखी। हुन्छ। र अर्को चाहिँ वैदेशिक रोजगारबाट फर्केका श्रमिकहरूले पनि अन्य यहाँका नागरिक सर चाहिँ ससम्मान बाँच्न पाउने त्यो वातावरण चाहिँ
यहाँको सरकारले, समाजले र हाम्रा हजुरहरू जस्तो मिडियाले पनि त्यसको लागि चाहिँ एउटा सहज वातावरण सृजना गरिदिन ठिक छ मन्जुजी, धन्यवाद धन्यवाद। म अक्सर यो कार्यक्रमका सिलसिलामा उठाउने एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ हामी जहिले पनि सरकारको मात्रै मुख हेर्छौँ। काम सरकारले मात्रै गर्ने होइन, हामी सबैको सामूहिक दायित्व छ। अघि माननीय बिन्दा पाण्डेजीले त्यो प्रसङ्ग उठाउनुभयो, तपाईँहरूले पनि त्यसरी जोड्नुभयो। म फेरि पनि आह्वान गर्न चाहन्छु सबै दर्शक श्रोतालाई कि यो श्रमिकको समस्या हामी सबैको सामूहिक दायित्व छ। सरकारको छ होला, व्यवसायीहरूको छ होला, रोजगारदाताहरूको छ, विज्ञहरूको छ, मेरो छ, तपाईँको छ, नागरिक समाजको छ। अघि डाक्टर गुरुङले भने जस्तै कुनै एउटा रिक्सा चलाउने ज्वाइँ ससुरालीले देख्छन् भनेर जिल्ला छोडेर अर्को कुनै ठाउँ नजाओस्, बरु अन्त रिक्सा चलाइरहेको ज्वाइँ आफ्नो श्रम देखाउन ससुराली छेउमा आओस् अथवा घर नजिक आओस्, अरूलाई देखाउन आओस्, अथवा हामीले त्यो श्रमको सम्मान गर्न सकौँ। आज श्रमिक दिवसमा म त्यही आह्वान गर्छु। तपाईँहरू महत्त्वपूर्ण विज्ञहरू, आज श्रम तथा रोजगार विज्ञ अतिथि डाक्टर गणेश गुरुङ, वैदेशिक रोजगारीमा गएका महिलाहरूको हकमा काम गर्ने संस्था पौरखीकी अध्यक्ष मन्जु गुरुङ र श्रमिक आन्दोलनको पृष्ठभूमिबाट आउनुभएकी नेकपाका नेता तथा सांसद डाक्टर बिन्दा पाण्डे, तपाईँहरूको महत्त्वपूर्ण विचारका लागि र समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, भोलि फेरि यसरी नै भेटौँला। टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा, अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्री।